नमस्कार। हाम्रो पात्रोले विगत केही समयदेखि प्रस्तुत गरिरहेको परम्परा, संस्कृति र दिन विशेष अडियो सामग्री यहाँहरूले सुनि नै रहनु भएको छ। यही क्रमलाई निरन्तरता दिँदै हामीले यो माघ महिनामा श्री स्वस्तानी व्रत कथाको अडियो संस्करण यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौं। आज पहिलो अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाददक्ष्यामि महादेव्या कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा विष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। परापूर्व कालमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेको बेला एक दिन भगवान स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र बाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। ममाथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा विष्णु रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमय पराशक्ति भगवती प्रकट हुनुभयो। यी मायालाई कसैले पनि बस गर्न सक्दैन। तिनै माया शक्तिभन्दा पर शान्ति तत्पद छ, त्योभन्दा पनि पर शान्तिपद छ, शान्तिपददेखि पर विद्यापद छ, त्यहाँदेखि पर प्रतिष्ठापद छ, त्योभन्दा पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदकै कारण सृष्टिको सञ्चालन भएको छ, जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ। यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेत छन्। कतिपय विद्वानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। जहाँ जगतका महेश्वर हुनुहुन्छ, महद आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। यो पक्षलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। जब कार्य पारमा हुन्छ वहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथली आत्मामा रहन्छ, तब त्यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्। तब 2 गुण तम र सत्व पनि समान भइरहन्छ र सर्वत्र व्याप्त भई फैलिरहन्छन्। गुणले समान हुँदा तमोमय हुनाले यी एक अर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त भएका निश्चल अजल झैं थाहा पाउन सकिँदैन। यस जगतको अज्ञात समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा रही महायोगले प्रविष्ट भई शोभित हुनुहुन्छ। तत्पश्चात प्राणीको सृष्टि गर्ने हेतुले परमेष्टि ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकार्दछन्।
सबै प्रकारका विलक्षण परमात्मा उनीलाई कोटी कोटी नमस्कार छ हे मुनीश्वर। त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र विष्णु ब्रह्मा यी 3 देवता उत्पन्न हुन्छन्। संसारमा कतै पनि नरोकिने शक्ति भएकी उहाँ हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश हुँदैन। ज्ञान पनि अडिमादि सिद्धि सहित भई उत्पन्न, पालन र नाश यी 3 कर्म उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि वृद्धि र मोहको निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुन्छ। त्यसै कारणले उहाँको सामर्थ्य धेर थोर नभई बराबर हुन्छ। यो वो र यो पर वा बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा कालस्वरूप पुरुषहरू, महेश्वर रूप चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। तिनीहरू सर्वात्मक सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लिन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष, ब्रह्मा विष्णु रुद्र र शिव सिद्धात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महतत्व उत्पन्न भयो र महतत्वको क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै गरी अहङ्कारको विकार हुनाले इन्द्रिय पनि राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि 5 प्रकारका हुन्छन्। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। 11औं इन्द्रिय मन र इन्द्रियका व्यक्ता सत्वगुणबाट उत्पन्न भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माण्डको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो। यसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान, वैराग्य, लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्म कार्य भनिन्छ। यसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसले 3 गुणालाई बस गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आत्मा आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै 3 गुणले उत्पन्न लय र पालन गर्छन्। सृष्टिकर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष सहस्र शिर कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सत्वगुण रजोगुण, कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। निर्गुण गुणहीन हुन्छ। यसमा सत्व रजो तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि 3 प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ। कालत्वमा संहार हुन्छ। पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्ध हुन्छ। यस्ता प्रकारका परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले तिनै परमेश्वरलाई त्रिगुण भनिन्छ। 4 प्रकारले भाग लाग्नाले उहाँलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले आदि पुरुष, अजन्मा हुनाले आज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छन्। इनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि मद्दतले महत प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। प्रकृति सहित 8 पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्छन्। आधारहरूका भावले ती विकारमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यसरी प्रलय कालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्मका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटी खण्डले फैलनाले प्रधान तल बीच माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा विष्णु र भगवान रुद्र रहनु भएको छ, प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तिबाट अव्यक्तसँग अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। यो सबै चराचर
चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकारका रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल संकल्प मात्रले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युग छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ, त्रेतायुग 12,86,000 वर्षको हुन्छ, द्वापर युग 8,00,000 देखि 64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ। यसलाई 1 अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्ष आयु हुन्छ। ब्रह्माको 1 वर्षमा विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षमा रुद्रको 1 दिन हुन्छ। अव्यक्त निर्गुण महेश्वरको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्माको आयु 51 वर्ष र 1 मात्र दिन बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई प्रलय भए भन्न लेखाजोखा छैन। इति स्कन्द पुराणे महेश्वरा खण्ड केदार खण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सृष्टिक्रम वर्णनम नाम प्रथमोऽध्याय। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजा व्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरै नमः। यहाँहरूलाई हाम्रो पात्रको यो अडियो प्रस्तुति कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव हामीलाई radio@hamropaत्र.com मा इमेल गर्नुहोस्। यहाँहरूको अमूल्य सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।